मानवाधिकार तथा शान्ति समाजले बिहीबार काठमाडौँ स्थित चिनिया र भारतीय दूतावास नजिकै धरना तथा प्रदर्शन गरेको छ। चिनिया र भारतीय सेनाबीच गलवान उपत्यकाको सिमानामा भएको हिंसात्मक झडपमा दर्जनौं सैनिकहरू हताहत र घाइते भएपछि युद्ध अपराध हो भन्दै प्रदर्शनी गरिएको हो। एसियाका दुई ठूला चीन र भारत शान्तिका लागि उदाहरण बन्नुपर्नेमा युद्धका लागि अग्रसर हुनु अत्यन्तै दुःखद भएको समाजले जनाएको छ। दुई ठूला देश बीच युद्धतिर लम्किरहेको अवस्थामा दक्षिण एसिया र विश्व शान्तिकै लागि खतरा रहेको पनि समाजको भनाइ छ। सिमाना क्षेत्रमा झडप रोक्न वार्ताबाटै समस्याको समाधान खोज्न आवेग होइन विवेकको प्रदर्शन गर्न भन्दै प्रदर्शन गरिएको हो। चिनिया दूतावास अगाडि भएको प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, संस्थापक सदस्य कृष्ण कडेल लगायत थिए भने भारतीय दूतावास नजिक भएको प्रदर्शनमा शान्ति समाजका सभापति उत्तम पुडासैनी, कोषाध्यक्ष रामकृष्ण बराल सहित दर्जनौं शान्तिवादीहरूको सहभागिता रहेको थियो। प्रदर्शनमा सहभागीहरूले युद्ध विरोधी प्लेकार्डहरू प्रदर्शन गरेका थिए।